र यो एपिसोड विशेष गरी होली एपिसोड होलीसँग रिलेटेड एपिसोड हुनेवाला छ. ह्याप्पी होली टु अल द माई युट्युब फ्यामिली मेम्बर्स. पारा के हो पारा? ए त यो कस्तो भइरहेछ? तैँले होली मान्दैन मलाई झुठो लाग भनेको होइन र? ल हेर यहाँ कपडा हेर, तेरो कपडा हेर, कसले हुन्छ अब यो? यता खर्के त अब खेल्नु पर्छ होली मजाले है त. हार्दिक होली खै होली खेल्ने मान्छे नभएर के हेरेर थालमा कलरहरू आफूले खेल्दा छ है? देखाइदिए त फेरि फेरि देखा नको त्यस्तो गरेर हौ होली खेल्ने. हेलो एन्ड नमस्ते युट्युब फ्यामिली, वेलकम ब्याक टु द नदर एपिसोड अफ सुजन ब्लग्स. सुजन ब्लग्सको नयाँ एपिसोडमा स्वागत छ र यो एपिसोड विशेष गरी होली एपिसोड होलीसँग रिलेटेड एपिसोड हुनेवाला छ. ह्याप्पी होली टु अल द माई युट्युब फ्यामिली मेम्बर्स. जसले पनि च्यानल सब्सक्राइब गरेको छ अर्थात् सब्सक्राइब गरेको नगरेको सबै मेरो युट्युब फ्यामिली मेम्बर्सलाई ह्याप्पी होली भन्न चाहन्छु म. र आज होली विशेष एपिसोडमा हाम्रो एकजना भाइ छ, त्यो चाहिँ कलेज भन्न आउँछ, त्यो चाहिँ मन्टेसोरीदेखि आउने बेलाको सानो क्लिप थियो. त्यो सानो क्लिप हेर्नुहोस्. पारा के हो पारा? हे त यो कस्तो भइरहेछ? तैँले होली मान्दैन मलाई झुठो लाग भनेको होइन र? ल हेर यहाँ कपडा हेर, तेरो कपडा हेर, कसले हुन्छ अब यो? यता खर्के त अब खेल्नु पर्छ होली मजाले है त. भोलि खेल्ने हो कि नै त खेल्ने हो किन अघि होली खेल्दैन भनेर कहाँ चाहिँ होली खेलेर आउनु? खेल्न त पर्यो त. ऊ खेल्न त पर्यो त. टी सर्ट है त होली मान्दैन भने त भनेको होइन. टी सर्ट लगाउने हो? मसँग छ एउटा होलीको टी सर्ट. सानो कि ठुलो? सानो छ. ल हिँड आइज. सो गाई म यसलाई होलीको टी सर्ट दिन्छु. हेर्नुभयो नि त क्लिप, त्यो कुन हालतमा आएको थियो? बिहान जाने बेला चाहिँ नाइ म के गर्छु, म त होली मान्दिनँ, म त होली मान्दिनँ भन्यो होइन टी सर्ट ल्याइदिनु भन्दाखेरि. अहिले के हेरेर आएको छ यसको हरकत? यता अरे छप्री हामी छप्री हामी छप्री. यसको पारा हेर्नुहोस् न, होली खेलिस् त? खेलिस् हो कि नै हो? हात रात भएको छ. भन्द ल बोल्न त मजाले बोल, न त नडा. आज सबलाई रङ फाल्देर युजिनाको रङ लाएको क्लासभित्र. युजिना भनेको को? युजिना बहिनी पऱ्यो. बहिनी? बहिनी भए भनियो. स्कुलमा छेउडी. छेउडी? छेउडी भनेको के हो? युजिना. अनि स्कुलमा छेउडी भनेको कस्तो हो कि न मतलब कि? छेउडी भने नराम्री. नराम्री घरमा बहिनी स्कुलमा छेउडी भन्ने टी सर्ट भरि पनि राति रातो. अनि सबभन्दा खतरा छ यहाँ कलर कसले लगायो ल भन् त मलाई? सब केटाकेटी स्त्रियाबाट कलर कसले दल्दियो? सबलाई पनि दल्दिएको? म्यामलाई दल्दिस् कि नै? हो अनि अनि तेरो गर्लफ्रेन्डहरूलाई कसरी दलिस् त कलर? हो गर्लफ्रेन्ड कतिवटा खानाहरूतिर? एउटा को हो अग्नि त घरमा बहिनी भन्छु स्कुलमा छेउडी भन्छु भन्थिस् त? अरे गर्लफ्रेन्ड बना यस्तो क्रेगडी हाम्रो भाइ भनेको खतरा हो कि नै. ल अब होली एपिसोड हो, होलीसँग रिलेटेड फुल्ली होली बेस्ट एपिसोड भने केटाहरू. अब यसले भोलि के रमाइलो गर्छ? भोलि छ होइन होली? होली खेल्छ कि नै भोलि? क्यामेरामा म त खेल्न मिल्दैन, म ठुलो मान्छे भइसक्यो, मलाई खेल्न मिल्दैन. तँलाई चाहिँ मिल्छ है? खै यसको टी सर्टमा पनि खै यता यता एकैचोटि यसको टी सर्टमा पनि बहुत लागेको छ कहीँ जहाँ देखाएको छैन क्यामेराले, तर रियलमा चाहिँ ओभर पावर देखाएको छ. स्कुल देखाएको क्लिपमा हेर्नु होला कस्तो देखाएको थियो. बिहान चाहिँ बाबु खेल्ने हो कि नै होली भनेर भन्ने बेला म होली मान्दैन मलाई होली लाग्दैन भनेको कि नै अन्त. अनि अहिले के भयो त? हो खेल्न मन लाग्यो? अनि कति कति बजीदेखि कति बजीसम्म खेल्यो होली? बिहानदेखि होली खेलेको आज स्कुलमा? ब्याग नलिकन गएको आज? ए आज होली रहेछ, होलीको लागि बाबु या चिलमा होली खेलेर आयो हाम्रो भाइ हो कि नि? अरे होमवर्क पनि गरेर आएको, कति ट्यालेन्टेड छ केटाहरू हाम्रो भाइ. अटेक गर्न जाँदैछ डमरूहरूलाई आज.
होली भोलि भयो भने यतार ल यतार सबलाई ओ डनै हो डन हो डन ल जाँदैछ अट्याक गर्नको लागि ल चल छिटो ल हिँड हिँड आज हो होलीको दिन ओ दिलासा दिवाली ल हिँड ल छिटो हिँड्न ढिलो नगर ल आइज आइज ल चल चल हिँड ल हिँड हिँड ल हिँड अगाडि अगाडि हिँड ल औ ठुलो मम्मीलाई डल्दैन ए ठुलो मम्मीलाई हुन्न ल आइज आइज ल डमरलाई खोज डमरलाई खोज कहाँ गर्छ डमरहरू भेटाएनस् के गर्ने होला त हँ तलतिर ल हार्दिकले यहाँ कोहीलाई पनि भेटाएन है हार्दिकको होली खै होली खेल्ने मान्छे नभएर के हेरिरह थालमा कलर हाल आफूले खेल्दैछ है देखाइदियो त फेरि फेरि देखा नको त्यस्तै गरेर हौ होली खेल्ने नयाँ आइडिया ल हेर्नु गाई ल त्यस्तो गरे त म कामलाई आँखा बुट्छन् काना हुन्छ ती काना कस्तरी उसमा घेरदार काना हुने त्यही त कति दामी देखियो ल अन्त यसको लुक्स ल अन्त कस्तो दामी देखायो त अरे त ओ न कति कति ह्यान्डसम देखिया छ कस्तो ह्यान्डसम देखिया छ हो कि नै कस्तो दामी देखिया अरे गाई हार्दिकको पारा चाहिँ गरोस् पारा ल अरे होली हो आज नाच्ने हो छम त पर्यो कति हो आज भोलि पनि खेल्ने हो अरे कस्तो डेडली देखे होइन डेडली हो यो डेडली डेडली होइन बर्डली हो डेडली भनेको खतरनाक भनेको के सर्ट बिग्रिन्छ के लाज आँदो रहेछ स्कुल पारा भन्न पारा भन्न तँलाई हेर त अरूलाई तेरो बाउ भने त हान्छ नि त तँलाई त फेरि यो त फटाएर चल्नु ब्लग गराएको यसले ब्लग गराएको तेरो बाउ भन्नु यस्तो खतरा भन्दा गर्छ सो एउटा फ्यामिली होलीको एपिसोड सुट गर्दा गर्दै मैले एपिसोड एडिट गरिसकेँ भन्ने सोचिरहेको थिएँ तर एडिट भएर हिँड्छु एडिट गरेर हिँड्छु काम बाँकी नै छ र यो ब्लग मलाई चाहिँ छिटो एन्ड गरेर अब एडिट गर्नुपर्नेछ अनि ब्लग एन्ड पनि गरेको छैन त्योभन्दा अगाडि मैले अपडेट दिन्छु मेरो गार्डनको सो अपडेट फर्स्ट के छ भने चाहिँ हाम्रो स्ट्रबेरी अब खतरासँग फल्न लागिसकेको छ होइन यस्तो दामी अनि त्यो अगाडि पहिला सुकेको पनि कस्तो बवाल भइरहेको छ अनि स्ट्रबेरी चाहिँ हामीसँग टर्नै छ केटाहरू होइन स्ट्रबेरीसँग हामीसँग टर्नै छ यहाँको स्ट्रबेरी पनि दामीसँग फुल्दैछ हार्दिकहरूले खाइदिइहाल्यो होइन अनि यो कागती पनि फुल्दैछ केटाहरू कागती पनि फुल्दैछ चेक दिस आउट गाइज होइन हाम्रो यहाँ कागती पनि फुल्दैछ केटाहरू होइन उताको कागती अझै पनि फुलिसकेको छैन फुल्ने क्रममा छ अनि यिनीहरू पलाउँदैछ होइन अब हार्दिक त अब आउँदैन सम्भव छैन हार्दिकलाई देखाएर ब्लग एन्ड गरेँ त्यही पनि जे हुन्छ जति हुन्छ कतिको टाइम ड्युरेसन कति पुगेको छ त्यो हेर्नुपर्ने हुन्छ र मैले चाहिँ होली मनाउन मिल्दैन किनकि हामीलाई जुठो लागेको थियो त्यही भएर हामीले होली मनाएका छैनौँ तर हार्दिकले चाहिँ मनाउनु मिल्थ्यो त्यसले मनाएको छ स्विट फ्याम होलीको सानोतिनो हार्दिकले गरेको के भन्छ तँलाई तहल्का भन नि कलरहरू अझै गएको छैन यो पनि हार्दिकको काम यो पनि हार्दिकको काम यो पनि हार्दिकको काम हो उयो अनि यो पनि हार्दिकै काम हो कलरहरू सब त्यहाँ पनि पुरा कलरहरू फालेर खेलेर उपद्रो मनायो हार्दिक सुबेदीले चाहिँ होली अनि अब कस्तो लाग्यो त्यो एपिसोड होइन खासै अब के भन्ने त बिर्सिहाल्यो ढिलो आउने भयो आज एडिट गरेर आजै हाल्नु परेछ अनि अब काम गर्दा गर्दै बिर्सिहालिएछ कि एडिट गरेर ठिक्क छ भनेको तर एडिट बाँकिन्छ एडिट गर्नुपर्ने भने काम भइहाल्यो सो हामी मन्दिरको अगाडि आइसकेको छौँ जय जय शिव शङ्कर महादेव देव महादेव जय जय शिव शम्भु जय देव हरि बाबा हजुरहरू पनि दर्शन गर्न सक्नुहुन्छ एकैछिनै ट्र्याक्टर आएको छ आवाज सुन्दै सो एउटा फ्यामिली फाइनल्ली ट्र्याक्टर गइसकेको छ र भिडियो पनि एन्ड गर्ने बेला आइसकेको छ अब भिडियो छिटो एडिट गरेर थम्नेल एडिट गरेर अपलोड गर्नमा पनि टाइम लाग्दैछ र साथसाथै हाम्रो सोसलको भाइभ्या शनिबार छ अनि अकाउन्टको टेस्ट भोलि छ भोलि कतिखेर सोमबार दिउँसो हुन्छ होला होइन अनि तिनीहरू दुइटाको पनि अलिकति कभर अप गर्न छ सो त्यही भएर छिटो ब्लग एडिट गरेर हालिदिइहाल्ने अनि अरू पढाइको काम पनि गर्नुपर्नेछ र होप तपाईँहरूले भिडियो इन्जोय गर्नुभयो होला अथवा भिडियो राम्रो मान्नुभयो होला इन्जोय गर्नुभयो होला सबैजना धेरै धेरै धन्यवाद हियर सुन ब्लग साइनिङ अफ सी यु सुन लभ यु अल्सो नेक्स्ट भिडियो एन्ड बाई डु सब्सक्राइब द च्यानल